हेलो एभ्रिबडी, आई एम उज्जवल सापकोटा। वेलकम टु मेडिकल डोज है। आज चाहिँ हामी अब फिजिकल मेथड अफ स्टेरिलाइजेसनको बारेमा पढ्न गइरहेछौँ है त है। फिजिकल मेथड अफ के हो? फिजिकल मेथड अफ स्टेरिलाइजेसन। फिजिकल मेथड अफ स्टेरिलाइजेसनमा चाहिँ हामी 2-3वटा कुरा पढ्छौँ जुन चाहिँ एकदमै इम्पोर्टेन्ट छ है त। फिजिकल मेथड अफ स्टेरिलाइजेसनमा चाहिँ हामी 2-3वटा प्रोसेस पढ्छौँ। सुरुमा फिजिकल मेथडमा म सबै इलुस्ट्रेट गरिदिन्छु है त। सुरुमा फिजिकल मेथडमा चाहिँ हामीले पढ्ने के हो? एउटा भनेको ड्राइङ हो है त। एउटा भनेको चाहिँ के भयो? ड्राइङ हो। दुईवटा अर्को भनेको ल पहिला सुरुमा ड्राइङबाटै कन्टिन्यू गर्दै जाऊँ है त। फिजिकल मेथडमा एउटा के पर्छ? ड्राइङ पर्छ है त। ड्राइङमा सबभन्दा बेस्ट भनेको के भयो? सनलाइट है। सनलाइट हो है त। सनलाइट हो। हामीले अब सनलाइट हो कुनै पनि इन्स्ट्रुमेन्टलाई है त, कुनै पनि इन्स्ट्रुमेन्टलाई नर्मल्ली हामीले चाहिँ के गर्छौँ भन्दाखेरि वाटर बोतललाई है, वाटर बोतललाई चाहिँ के गर्छौँ भन्दाखेरि वाटर बोतललाई चाहिँ 2 to 3 आवर्ससम्म के गर्छौँ? 2 to 3 आवर्ससम्म चाहिँ केमा राखिदिन्छौँ? सनलाइटमा एक्सपोज गरिदिन्छौँ होइन त। 2 to 3 आवर्ससम्म सनलाइटमा के गरिदिन्छौँ? एक्सपोज गरिदिन्छौँ है। अब के भयो भन्दाखेरि सनलाइटमा है त तिमीहरूलाई थाहा छ ब्याक्टेरियाको होइन 60 देखि 70% है त। 60 देखि 70% चाहिँ केले बनेको हुन्छ? वाटरले बनेको हुन्छ है। 60 to 70% वाटरले बनेको हुन्छ। अनि 60 to 70% वाटरले बनेपछि यदि हामीले के गऱ्यौँ? ड्राई गरिदियौँ भने चाहिँ ब्याक्टेरिया के हुन्छ? ब्याक्टेरिया किल्ड हुन्छ है त। यदि हामीले ड्राई गरिदियौँ भने चाहिँ ब्याक्टेरिया के हुन्छ? ब्याक्टेरिया चाहिँ के हुन्छ? किल्ड हुन्छ है। वाटर छैन किनकि वाटर चाहिन्छ ब्याक्टेरियालाई। अब यसको एउटा डिसएडभान्टेज के भयो भन्दाखेरि यो चाहिँ के भयो भन्दाखेरि नट सो एफेक्टिभ। यो चाहिँ के भयो? नट सो एफेक्टिभ। यो चाहिँ त्यति धेरै एफेक्टिभ चाहिँ भएन है। यो चाहिँ त्यति धेरै के भएन? एफेक्टिभ भएन। नट सो एफेक्टिभ किनकि धेरै जसो है, किनकि मेनी माइक्रोब्याक्टेरिजम है, किनकि मेनी माइक्रो अर्ग्यानिजम धेरै जस्तो माइक्रो अर्ग्यानिजम्स र के भयो भन्दाखेरि स्पोर्सहरू है, मेनी माइक्रो अर्ग्यानिजम्स र के भयो? स्पोर्सहरू चाहिँ स्पेयर्ड भयो। स्पेयर्ड भयो भनेको माइक्रो अर्ग्यानिजम स्पोर चाहिँ के भयो? इट डज नट किल है। डज नट के भयो? किल। केले किल्ने हो? ड्राइङ है त, अथवा सनलाइट भनेर लेखिदिउँ न। सनलाइट डज नट किल के भयो? डज नट किल मेनी माइक्रो अर्ग्यानिजम्स र के भयो? स्पोर्स है। मेनी माइक्रो अर्ग्यानिजम्स र स्पोरमा त डाइपोक्लिनिक एसिडको कारणले हिट रेसिस्टेन्स हुन्छ। मैले अस्ति नै भनिदिएँ है त। जस्ट ड्राइङमा केही पनि सम्झिनु पर्न, 2-3वटा कुरा सम्झिए पुग्यो। ड्राइङमा चाहिँ सुरुमा हाम्रो ब्याक्टेरिया चाहिँ 60 to 70% चाहिँ केले बनेको हुन्छ? वाटरले हुन्छ। ड्राई गऱ्यो भने चाहिँ अब ब्याक्टेरिया चाहिँ के हुने भयो? किल्ड हुने समस्या भयो। तर यो चाहिँ एफेक्टिभ छैन त्यति धेरै, किनभने धेरै जसो माइक्रो अर्ग्यानिजम्स र स्पोरलाई चाहिँ के भयो? सनलाइटले किल गर्न सक्दैन है। सनलाइटले किल गर्न सक्दैन। अब अर्को एउटा मेथड है त। अब अर्को एउटा कुन मेथड छ भन्दाखेरि अर्को एउटा मेथड चाहिँ के हुन्छ? अर्को मेथड चाहिँ ड्राइङ पछि हिटिङ है त। अर्को फिजिकल मेथड चाहिँ के भयो? ड्राइङ पछि के भयो? हिटिङ है। ड्राइङ पछि के भयो? हिटिङ हो है त। ड्राइङ पछि के भयो? हिटिङ हो। हिटिङमा नि दुईवटा हुन्छ है त। हिटिङमा नि के हुन्छ? मैले हिटिङलाई लिएँ भने सुरुमा हिटिङ भनेको चाहिँ के हो भन्दाखेरि हिटिङ भनेको चाहिँ मोस्ट कमनली इम्प्लोइड है त। हिटिङ भनेको चाहिँ मोस्ट कमन, हिटिङ भनेको चाहिँ के भयो? मोस्ट कमनली इम्प्लोइड है त। मोस्ट कमनली इम्प्लोइड है, मोस्ट कमनली इम्प्लोइड मेथड अफ चोइस है त। मेथड अफ के भयो? चोइस। अनि यो चाहिँ के भयो? हिटिङ चाहिँ के भयो? हिटिङ चाहिँ के भयो? हिटिङले चाहिँ के गर्छ भन्दाखेरि हिटिङ चाहिँ अब वी सुड अलवेज युज है त। वी सुड अलवेज युज। यो सबभन्दा कन्भिनियन्ट हो अनि सधैँ युज पनि हुन्छ के युज है, अनलेस यसको कन्ट्राडिक्सन है त। यसको कुनै कन्ट्राडिक्सन नभइकन चाहिँ के भयो? यो चाहिँ युज गर्न सकिन्छ। यो चाहिँ एकदम के हुन्छ? सेफ पनि हुन्छ, भरपर्दो पनि हुन्छ है त। यो चाहिँ के हो? हिटिङमा चाहिँ के हुन्छ? एकदम सेफ हो अनि के भयो? रिलायबल। सेफ र के हो? रिलायबल हुन्छ है त। एकदम सजिलो पनि हुन्छ। त्यसैले हिटिङ भनेको चाहिँ के भयो? त्यसैले हिटिङ भनेको चाहिँ मोस्ट कमनली है त। हिटिङ भनेको चाहिँ मोस्ट कमनली इम्प्लोइड मेथड हो है। मोस्ट कमनली इम्प्लोइड मेथड हो अनि यो चाहिँ मेथड अफ चोइस हो। अनलेस कन्ट्राडिक्सन, केही कन्ट्राडिक्सन नभइकन चाहिँ हुँदैन। अनि यो चाहिँ एकदम सेफ र रिलायबल मिन्स हो है त हिटिङ भनेको चाहिँ है। अब हिटिङको पनि के हुन्छ? दुईवटा टाइप हुन्छ। एउटा के हुन्छ? एउटा मोइस्ट हिट है, एउटा चाहिँ के भयो? मोइस्ट हिट, एउटा चाहिँ के भयो? ड्राई हिट
है। एउटा चाहिँ के भयो मोइस्ट हिट, एउटा ड्राई हिट। अब यिनीहरूको बारेमा हामीले डिटेल पढ्छौँ है त। एउटा के हुन्छ मोइस्ट हिट, एउटा चाहिँ के हुन्छ ड्राई हिट। अब मोइस्ट हिट र ड्राई हिटको मेकानिजम अफ एक्सन फरक फरक छ है त, कसरी यसले ब्याक्टेरियालाई मार्छ है त। मोइस्ट हिटले है, अब मोइस्ट हिटले चाहिँ के गर्छ भन्दाखेरि मोइस्ट हिटले चाहिँ डिनेचुरेसन अफ इन्जाइम्स है। मोइस्ट हिटले चाहिँ के गर्छ डिनेचुरेसन अफ इन्जाइम्स, डिनेचुरेसन अफ इन्जाइम्स। अनि डिनेच्योर्ड इन्जाइम्सहरूलाई यिनीहरूले के गर्छ कोएगुलेट गरिदिन्छ है। डिनेच्योर इन्जाइमलाई चाहिँ कोएगुलेसन गरिदिन्छ। अर्को के हुन्छ कोएगुलेसन अफ इन्जाइम्स। डिनेच्योर इन्जाइम्स र कलेक्ट भएर प्रेसिपिटेट हुनुलाई नै हामीले के भन्छौँ कोएगुलेसन अफ इन्जाइम्स, कोएगुलेसन भन्छौँ है त। त्यसरी दुईवटा मेकानिजम के छ मोइस्ट हिटको चाहिँ ब्याक्टेरियालाई डिस्ट्रोय गर्ने, एउटा डिनेचुरेसन गर्ने है। अर्को डिनेचुरेसन भनेको ब्याक्टेरियामा भएको प्रोटिनको फिजिकल स्ट्रक्चरहरू है। इन्जाइम्सहरू त एकदम इम्पोर्टेन्ट छ नि रेप्लिकेसनको लागि होइन। इन्जाइम्सहरू चाहिँ केही सिन्थेसिसको लागि एकदमै इम्पोर्टेन्ट हुन्छ हो किन। इन्जाइम्स भनेको प्रोटिन्सहरू हो। ब्याक्टेरियाको लागि प्रोटिन त चाहियो होइन, आफ्नो सेलमा धेरै फङ्सन गर्नको लागि प्रोटिन्सहरू चाहियो, इन्जाइम्सहरू हुन्छ है। रेस्पिरेटरी इन्जाइम्सहरू हुन्छ जो रेस्पिरेसनबाट एटिपी निकाल्नको लागि है। यसरी चाहिँ यो इन्जाइम्सहरूको चाहिँ के हुने भयो डिनेचुरेसन हुने भयो है। डिनेचुरेसन अफ इन्जाइम्स अनि त्यसपछि के भयो कोएगुलेसन अफ इन्जाइम्स। यो दुईवटा मोड चाहिँ ड्राई हिटमा है त, सरी मोइस्ट हिटमा यो सम्झिनु पऱ्यो। अब ड्राई हिटमा के सम्झिनु पऱ्यो भन्दाखेरि चारिङ सम्झिनु पऱ्यो है, चारिङ सम्झिनु पऱ्यो। अनि यसमा नि सेम हो डिनेचुरेसनै हो है, यसमा नि के हो डिनेचुरेसन हो। अनि अर्को चाहिँ के हो ड्राई हिटमा चाहिँ अक्सिडेटिभ ड्यामेज है, अक्सिडेटिभ ड्यामेज बिकज अफ फ्री रेडिकल प्रोडक्सन, अक्सिडेटिभ ड्यामेज है, अक्सिडेटिभ ड्यामेज। अनि अर्को चाहिँ के भयो, अर्को चाहिँ के भयो इलिभेटेड लेभल अफ है त, इलिभेटेड लेभल अफ इलेक्ट्रोलाइट्स है। अब चाहिँ मैले चाहिँ हेरेलाई चाहिँ यता तल लेखेँ है त। यो चाहिँ मैले निमोनिक्स बनाउनलाई है त। सुरुमा के भयो चारिङ है त, सुरुमा के भयो चारिङ, त्यसपछि अक्सिडेटिभ ड्यामेज है, अक्सिडेटिभ ड्यामेज। अनि त्यसपछि के भयो डिनेचुरेसन है, सबै उड्यो त। अनि त्यसपछि डिनेचुरेसन, डिनेचुरेसन है त, डिनेचुरेसन अफ इन्जाइम्स, डिनेचुरेसन अफ के भयो इन्जाइम्स। अब यसको निमोनिक्स भनेको यसलाई सम्झिने भनेको निमोनिक्स कुन लगाउने हो कोड भन्ने निमोनिक्स लाउने है त, कोड भन्ने निमोनिक्स लाउने है। के छ सीबाट के भयो चारिङ, ओबाट के भयो अक्सिडेटिभ ड्यामेज अफ अक्सिडेटिभ ड्यामेज, डीबाट के भयो डिनेचुरेसन अफ इन्जाइम, ई भनेको के हो एलिभेटेड लेभल अफ इलेक्ट्रोलाइट्स। एलिभेटेड लेभल अफ इलेक्ट्रोलाइटले गर्दा चाहिँ के हुन्छ ब्याक्टेरियामा टक्सिक एफेक्ट हुन्छ है त, टक्सिक एफेक्ट हुन्छ है। इलेक्ट्रोलाइट्सहरूको लेभल चाहिँ इन्क्रिज भयो भने चाहिँ ड्राई हिटले के गर्ने रहेछ चारिङ गर्ने रहेछ। ड्राई हिटको ड्राई हिट दिइरह्यो भने के हुन्छ ब्याक्टेरियामा फ्री रेडिकल्सहरू बन्ने रहेछ जसले मेम्ब्रेनलाई ड्यामेज गर्छ, अक्सिडेटिभ ड्यामेज है। इन्जाइम्सको के हुन्छ डिनेचुरेसन हुन्छ, डिनेचुरेसन अफ इन्जाइम्स। अर्को चाहिँ के हुन्छ टक्सिक एफेक्ट अफ एलिभेटेड लेभल अफ इलेक्ट्रोलाइट्स। एलिभेटेड ड्राई हिटले गर्दा चाहिँ के हुन्छ इलेक्ट्रोलाइट्सको लेभल चाहिँ के हुन्छ हाई हुन्छ है, जसले गर्दा चाहिँ यो टक्सिक एफेक्ट अफ एलिभेटेड लेभल अफ इलेक्ट्रोलाइट्स है त। अनि मोइस्ट हिटले चाहिँ जम्मा दुईवटा सम्झिनु पर्ने है, एउटा चाहिँ डिनेचुरेसन अफ इन्जाइम, एउटा चाहिँ के भयो कोएगुलेसन अफ इन्जाइम्स। अब यति जानेपछि है त, यति जानेपछि अब के जान्नु पऱ्यो भन्दाखेरि अब ड्राई हिटको एक दुईवटा इक्जाम्पल जान्नु पऱ्यो है त। ड्राई हिटमा चाहिँ सुरुमा के छ भन्दाखेरि सुरुमा चाहिँ ड्राई हिटमा चाहिँ फ्लेमिङ छ है त। सुरुमा चाहिँ के भयो ड्राई हिटमा चाहिँ के छ फ्लेमिङ छ। फ्लेमिङमा के गर्ने तिमीहरूलाई थाहा छ, तिमीहरूको स्क्रिन अगाडि मैले राखिदिएको छु फोटो है। फ्लेमिङमा चाहिँ के गर्ने हो बन्सेन बर्नर है त, बन्सेन के भयो बर्नर है। बन्सेन बर्नरमा चाहिँ हामीले के भयो कुनै पनि सफ्टेन्सहरूलाई है, कुनै पनि सफ्टेन्सहरूलाई चाहिँ के गर्ने हो सफ्टेन्सहरूलाई चाहिँ हामीले के गर्ने हो भन्दाखेरि फ्लेम गराउने है त, फ्लेम गराउने है, फ्लेम गराउने। बन्सन बर्नरमा चाहिँ हामीले कुनै पनि सफ्टेन्सलाई चाहिँ फ्लेममा राख्ने, सफ्टेन्सलाई चाहिँ फ्लेममा राख्ने है। फ्लेममा राख्ने भनेको आगो भएको ठाउँमा लगेर राखिदिने है। यहाँ हेर त यो टेस्ट ट्युब हो नि है, यो टेस्ट ट्युबलाई चाहिँ हामीले के गरेछौँ बन्सन बर्नरमा लगेर राखिदियौँ, यो चाहिँ फ्लेमिङ हो है त। यो के हो यो फ्लेमिङ हो। यो नि के भयो हाम्रो यो भनेको के भन्दा स्क्यार्पल है त, यो भनेको हाम्रो के हो स्क्यार्पल। स्क्यार्पल भनेको नि एउटा इन्स्ट्रुमेन्ट हो, यसलाई पनि हामीले के गर्यौँ
यसलाई नै हामीले के गर्यौँ भन्दाखेरि यसलाई पनि हामीले बन्सन बर्नरमा राखिदियौँ है। अब दुईवटा हुन्छ है त, अब दुईवटा हुन्छ। फ्लेमिङको नि के हुन्छ, दुईवटा टाइप हुन्छ। एउटा चाहिँ हामीले ड्युरेसनको अनुसार हुन्छ है त, एउटा चाहिँ हाम्रो ड्युरेसनको अनुसार चाहिँ हामीले के राख्यौँ, ड्युरेसन अनुसार लङ टाइम है त, लङ टाइमसम्म बर्नरमा अगाडि राखिदिने है। यो चाहिँ कसको लागि भन्दाखेरि फोर्सेप्स, तिमीहरूले ब्याक्टेरिया है त, तिमीहरूले ब्याक्टेरियाको यो एउटा तिमीहरूले यो प्र्याक्टिकलमा नि गर्छौ है। यो तिमीहरूको के छ, ब्याक्टेरियाको कोलोनी छ है। यो चाहिँ यहाँ तिमीहरूको के भइरह, ब्याक्टेरियाहरू ग्रो भइरह है। यो चाहिँ के भइरह, यहाँ ब्याक्टेरियाहरू के भइरह, ग्रो भइरह। यो ब्याक्टेरियाहरू ग्रो भइरहेपछि तिमीहरूले चाहिँ के लिन्छौ, तिमीहरूले चाहिँ लुप्स लिन्छौ है त, वायरको के हुन्छ, वायर लुप्स लिन्छौ है, अथवा तिमीहरूले के लिन्छौ, फोर्सेप्स लिन्छौ है। फोर्सेप्स लिन्छौ अनि तिमीहरूले यो ब्याक्टेरियाको कोलोनीलाई चाहिँ यहाँबाट निकाल्छौ है त। यो फोर्सेप्स लिएर ब्याक्टेरियाको कोलोनीलाई चाहिँ तिमीहरूले यहाँ निकाल्छौ है। यो चाहिँ एउटा फोर्सेप्स लिएर तिमीहरूले यहाँ ब्याक्टेरियाको कोलोनीलाई चाहिँ यहाँ तिमीहरूले निकाल्छौ है। यो सब्सटेन्सहरूलाई चाहिँ के गर्नुपर्छ, तिमीहरूले यो ब्याक्टेरियाको कोलोनी निकाल्नुभन्दा पहिला यिनीहरूलाई चाहिँ के लङ टाइमसम्म केमा राख्नुपर्छ, फ्लेमिङमा राख्नुपर्छ है त। लङ टाइमसम्म फ्लेमिङमा राख्नुपर्छ। यो चाहिँ कस्तो भइन्जेल, यो चाहिँ रेड हट भइन्जेल, रेड हट भइन्जेल है। रेड हट भइन्जेल भनेको के हो, तिमीहरूले चाहिँ बन्सेन बर्नरमा है, तिमीहरूले चाहिँ के गर्नुपर्छ भन्दाखेरि बन्सेन बर्नरमा है, आगो बलिरहेको यो बन्सेन बर्नरमा है, यो चाहिँ यसलाई चाहिँ के भन्ने, यसलाई चाहिँ बन्सेन बर्नर है त। यो बन्सेन बर्नरमा चाहिँ तिमीहरूले के राख्ने, तिमीहरूले जुन जुन सब्सटेन्सहरूलाई स्टेरिलाइज गर्न खोजे हो तिमीहरूले तिनीहरूलाई राखिदिने। अनि ड्युरेसन दुइटै हुन्छ है त। एउटा चाहिँ के भयो, सर्ट टाइम भनेको चाहिँ जुन चाहिँ एकदम के हुन्छ, सर्ट टाइमसम्म हुनलाई चाहिँ कस्तो हो भन्दाखेरि, जो चाहिँ के हुन्छ भन्दाखेरि एकदमै छिटो जुन चाहिँ एकदमै छिटो फ्रेजाइल हुन्छ है, फ्रेजाइल आइटमहरू के, फ्रेजाइल आइटमहरू जुन चाहिँ ब्रेक हुनसक्छ है। फ्रेजाइल आइटमहरू जुन चाहिँ ब्रेक हुनसक्छ, जस्तै के भयो, टेस्ट ट्युबहरू है। जस्तै त के भयो, तिमीहरूको टेस्ट ट्युबहरूलाई चाहिँ तिमीहरूले छोटो समयलाई मात्रै राख्ने हो है त्यहाँ। तर जुन यो फोर्सेप्स होइन, अनि के भयो वायर लुप्स, यिनीहरूलाई चाहिँ तिमीहरूले के गर्ने हो, बन्सेन बर्नरमा चाहिँ लङ समय, लामो समयसम्म राखिदिने हो है त। लामो समयसम्म फोर्सेस अथवा वायर लुप्सलाई चाहिँ तिमीहरूले राखिदिने हो है त। टेस्ट ट्युब अथवा चाहिँ के भयो, सर्ट टाइमको लागि है त। फ्रेजाइल आइटम है त, फ्रेजाइल आइटमलाई चाहिँ के गर्ने हो, फ्रेजाइल आइटमलाई ब्रेक गर्ने हो है त। फ्रेजाइल आइटमलाई चाहिँ के गर्ने हो, ब्रेक गर्ने हो। फ्रेजाइल आइटम चाहिँ ब्रेक हुन्छ, त्यसैले यिनीहरूलाई चाहिँ तिमीहरूले फ्लेमिङमा एकदम छोटो समयको लागि राख्ने है। अनि जुन चाहिँ एकदम लामो समयसम्मको राख्ने हो तिनीहरू चाहिँ के हो, तिनीहरूलाई चाहिँ रेड हट बनाउनु पर्छ है। जस्तै फोर्सेप्सहरूलाई तिमीहरूले ब्याक्टेरियाको कोलोनीबाट त ब्याक्टेरिया निकाल्नुभन्दा पहिल्यै के गर्नुपर्छ भन्दा रेड हट बनाउनु पर्छ। रातो भइन्जेल त्यसलाई चाहिँ आगोमा बाल्ने भन्न खोजेको है, नेपालीमा चाहिँ रातो भइन्जेल त्यसलाई आगोमा राखेर बाल्ने है। यो चाहिँ फ्लेमिङ हो, तिमीहरूले गरिराखौ है पहिलेदेखि। अर्को एउटा के हुन्छ भन्दाखेरि, अर्को चाहिँ एउटा के हुन्छ भन्दाखेरि, अब अर्को चाहिँ तिमीहरूले इन्सिनिरेसन है त, इन्सिनिरेसन। यसमा चाहिँ के गरिदिने भन्दाखेरि, यो चाहिँ एकदमै हस्पिटल वेस्टहरूलाई है, यो चाहिँ के हो भन्दाखेरि हस्पिटल वेस्टहरू है, हस्पिटल वेस्टहरू हुन्छ है त। डिस्चार्ज क्लोथेज है त, पेसेन्टहरू बसेपछि जुन तिनीहरू बसेको क्लोथ्सहरू हुन्छ है त, डिस्चार्ज क्लोथेज है। अनि त्यसपछि हस्पिटल वेस्टहरू नर्मल्ली सबै जुन वेस्ट हुन्छ यिनीहरूलाई चाहिँ के गर्ने भन्दाखेरि, यिनीहरूलाई चाहिँ 1000 डिग्री सेल्सियस, 1000 डिग्री सेल्सियसदेखि 1400 डिग्री सेल्सियससम्म चाहिँ के गर्ने हो, हिट गर्ने हो। यति हिट गर्ने हो कि यिनीहरूको के हुन्छ, यिनीहरूको चाहिँ के हुन्छ, त्यहाँबाट खरानी है, एस निस्किने बेलासम्म चाहिँ के हुन्छ, यिनीहरूलाई चाहिँ हिट गर्ने हो है त। यो इन्सिनिरेसन गर्ने एउटा च्याम्बर हुन्छ है, जसको लागि चाहिँ हामीले के भन्छौँ, इन्सिनिरेसन च्याम्बर है। यो चाहिँ के हुन्छ, इन्सिनिरेसन के भयो, च्याम्बर। इन्सिनिरेसन च्याम्बरमा चाहिँ के हुन्छ, इन्सिनिरेसन च्याम्बरमा चाहिँ हामीले के गर्ने हो भन्दाखेरि, यसलाई चाहिँ के गर्ने हो, हिट गर्ने हो है त। 1000 देखि 1400 डिग्री सेल्सियससम्म चाहिँ हिटमा चाहिँ इन्सिनिरेसन च्याम्बरमा यो हस्पिटल वेस्ट अथवा डिस्चार्ज क्लोजहरू राखिदिएपछि चाहिँ के हुन्छ, यो चाहिँ एस हुन्छ, एसको फर्ममा कन्भर्ट हुन्छ है। अनि यसलाई चाहिँ हामीले के गर्ने हो, रिमुभ गर्ने हो। अब यसलाई रिमुभ गर्न त अब नगरपालिकाको के आउँछ, ट्र्याक्टर आउँछ, अनि त्यहाँ लगेर फालिदिने हो है त। हाम्रो काम भनेको भयो, हाम्रो काम भनेको हस्पिटल वेस्ट र डिस्चार्ज क्लोथमा भएको जुन ब्याक्टेरिया छ है, यो यहाँ भएको जुन के छ, यहाँ भएको जुन ब्याक्टेरिया छ, तिनीहरूले चाहिँ अरूलाई इन्फेक्ट नपरोस् के है, अरूलाई के पारोस्, अरूलाई इन्फेक्ट नगरोस् है, अरूलाई इन्फेक्ट नगरोस्। त्यसैले हामीले यो गरेको हो नि है, अरूलाई इन्फेक्ट नगरोस् के। यसले चाहिँ हामीलाई अरूलाई इन्फेक्ट गर्न भएन के
है। यो वेस्टहरूले चाहिँ अरूलाई इन्फेक्ट गर्नु भएन, त्यसैले हामीले यो वेस्टहरूलाई चाहिँ जसलाई चाहिँ अब रिमुभै गर्नु छ तिनीहरूलाई चाहिँ के गरेर स्टेरिलाइज गर्नु पऱ्यो भन्दाखेरि चाहिँ हिटै गरेर यति धेरै टेम्परेचरमा राखिदिने इन्सिनेरेसन च्याम्बरमा कि यिनीहरू के हुन्छ खरानी हुन्छन्, अनि यिनीहरूलाई चाहिँ अब भोलिपटक नगरपालिकाको ट्र्याक्टर आउँछ अनि ट्र्याक्टरमा हालेर फालिदिने है। यो चाहिँ के भयो, यो चाहिँ भयो इन्सिनिरेसन है, यो चाहिँ के भयो इन्सिनिरेसन। अब अर्को के आउँछ त भन्दाखेरि अब आउँछ हट एयर ओभन है। अब चाहिँ आउँछ के आउँछ, अब आउँछ हट एयर ओभन है। अब आयो के को पालो आउँछ, अब आउँछ हट एयर ओभनको है। हट एयर ओभन पनि के हो, हट एयर ओभन भनेको पनि हाम्रो के भयो मोस्ट कमनली युज हो है त। हट एयर ओभन भनेको नि के भयो मोस्ट कमनली युज हो है। हट एयर ओभन पनि के हो मोस्ट कमनली युज हो है। हट एयर ओभनमा चाहिँ के हुन्छ त है त, यो चाहिँ के हो, यो चाहिँ एउटा अब सुरुमा तिमीहरूले यसको बारेमा बुझ है त। यो चाहिँ एउटा च्याम्बर हो है, अब च्याम्बर हो अनि यो च्याम्बरभित्र चाहिँ हामीले जुन जुन सफ्टेन्सहरूलाई स्टेरिलाइज गर्नु छ है, जुन चाहिँ सफ्टेन्सहरू अथवा मेडिकल इक्विपमेन्ट्सहरू है त, जुन जुन मेडिकल के छ इक्विपमेन्टहरू अहिले म भन्छु है त कस्तो सफ्टेन्सलाई गर्न मिल्छ भनेर। जुन जुन मेडिकल इक्विपमेन्टहरूलाई के छ स्टेरिलाइज गर्नु छ यो च्याम्बरभित्र राखिदिने है। जुन जुन सफ्टेन्सहरूलाई है, जुन जुन सफ्टेन्सहरूलाई चाहिँ यो गर्नु छ यो च्याम्बरभित्र राखिदिने है त। सुरुमा चाहिँ यो च्याम्बरभित्र के गरिदिने राखिदिने। अब यो च्याम्बरभित्र राखिदिएपछि के हुन्छ, यहाँ चाहिँ हाम्रो थर्मोस्ट्याट हुन्छ है त। यसमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा थर्मोस्ट्याट है, त्यसले चाहिँ हाम्रो मेन्टेन थर्मोस्ट्याटबाट चाहिँ हामीले के हुन्छ, हामीलाई चाहिँ जुन रिक्वायर्ड टेम्परेचर है, म यसको अहिले भन्छु है त, जुन रिक्वायर्ड टेम्परेचर छ त्यो टेम्परेचरमा पुर्याउनलाई मद्दत गर्छ है त। जुन टेम्परेचर छ त्यो टेम्परेचरमा पुर्याउन मद्दत गर्छ। एउटा जस्ट एउटा इन्स्ट्रुमेन्ट हो भनेर सम्झ्यौ। हट एयर ओभन भनेको एउटा के हो जस्ट इन्स्ट्रुमेन्ट हो, जहाँ चाहिँ भित्र च्याम्बर हुन्छ। त्यो च्याम्बरमा चाहिँ के हुन्छ, त्यो च्याम्बरमा चाहिँ के हुन्छ भन्दाखेरि जुन सफ्टेन्सलाई हामीले इक्विपमेन्टहरूलाई जुनलाई स्टेरिलाइज गर्न खोजेको हो है, त्यहाँ त्यो च्याम्बरभित्र चाहिँ त्यो इन्स्ट्रुमेन्टहरूलाई राखिदिने है। अनि थर्मोस्ट्याट हुन्छ, त्यसले चाहिँ हामीलाई कति टेम्परेचर हामीलाई चाहिएको हो त्यति टेम्परेचर बनाइदिन्छ है त त्यहाँभित्र है थर्मोस्ट्याटले। अब के हुन्छ यसमा चाहिँ कति टेम्परेचर हुँदा नि यसमा तिमीहरूले भन्छौ भने तिमीहरूको इन्स्ट्रुमेन्टमा नि आउँछ यो है, कति टेम्परेचर हुँदा नि भन्छौ भने यो टेम्परेचर चाहिँ कति हो, यो टेम्परेचर चाहिँ तिमीहरूको 160 डिग्री सेल्सियस फर 2 आवर्स है। हामीले चाहिँ कुनै पनि कुरालाई चाहिँ है, हामीले है कुनै पनि कुरालाई चाहिँ हट एयर ओभनमा गएर स्टेरिलाइज गर्नु छ भने हामीले के गर्नु पऱ्यो, 160 डिग्री सेल्सियसको बनाउनु पऱ्यो हट एयर ओभनलाई, अनि 2 घन्टासम्म के गर्नु पऱ्यो स्टेरिलाइज गर्नु पऱ्यो है। होल्डिङ टेम्परेचर भन्छ है त यसलाई, के भन्छन् यसलाई भन्छ होल्डिङ टेम्परेचर। भनेको कति टेम्परेचरमा चाहिँ कम्प्लिटली के हुन्छ सफ्टेन्सहरू चाहिँ स्टेरिलाइज हुन्छ, यसलाई चाहिँ के भन्छन् होल्डिङ टेम्परेचर है। यसलाई चाहिँ के भन्छन् होल्डिङ टेम्परेचर। यो चाहिँ स्टेरिलाइज गर्नु पऱ्यो है। जुन जुन सफ्टेन्सलाई चाहिँ हामीले के गर्नु छ, जुन जुन सफ्टेन्सलाई चाहिँ हामीले स्टेरिलाइज गर्नु छ तिनीहरूलाई चाहिँ के राखिदिने भन्दाखेरि त्यहाँ च्याम्बरभित्र राखिदिने। च्याम्बरको टेम्परेचर चाहिँ कति बनाउने 160 डिग्री सेल्सियस, अनि 2 घन्टासम्मलाई के गर्ने छोडिदिने। अब इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि है, अब इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि अब चाहिँ हामीले चाहिँ यो भित्रको टेम्परेचर त के छ, भित्रको टेम्परेचर त के छ 160 डिग्री सेल्सियस छ है, सम्झ्यो है त। यहाँ भित्रको टेम्परेचर कति छ 120 डिग्री सेल्सियस हो भनेपछि हामीले के प्रिकसन त अप्लाई गर्नुपर्छ। भनेपछि अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि जुन जुन सफ्टेन्स है त है, प्रिकसन चाहिँ के हो भन्दाखेरि सुरुमा त्योभन्दा पहिला हामीले थाहा पाऊँ कि कुन कुन सफ्टेन्सहरूलाई हामीले हट एयर ओभनमा राखेर स्टेरिलाइज गर्न सकिन्छ है। कुन कुन सफ्टेन्सलाई चाहिँ हामीले हट एयर ओभनभित्र राखेर चाहिँ स्टेरिलाइज गर्न सकिन्छ। जस्तै केलाई सकिन्छ, पिपेट्सलाई सकिन्छ है, पिपेट्सलाई। अनि त्यसपछि के भयो टेस्ट ट्युब है, ग्लासको आइटम्स है त, युजली के भयो ग्लासको आइटम्स है। अब पिपेट्स, टेस्ट ट्युब्स है, अनि त्यसपछि फ्लास्क है, यो चाहिँ टेस्ट ट्युब फ्लास्कहरूलाई चाहिँ स्टेरिलाइज गर्न सकिन्छ। यसै गरी सबैभन्दा इम्पोर्टेन्ट चाहिँ यो है त लिक्विड प्याराफिन है, लिक्विड के भयो प्याराफिन, लिक्विड प्याराफिन। अनि त्यसपछि के भयो फ्याट, अनि त्यसपछि ग्लिसरोल है, लिक्विड प्याराफिन, फ्याट, ग्लिसरोल, यिनीहरूलाई पनि के गर्न सकियो, यिनीहरूलाई पनि स्टेरिलाइज गर्न सकियो है त। यिनीहरू चाहिँ यो सफ्टेन्सेस विच क्यान बी स्टेरिलाइज बाई हट एयर ओभन है त, विच क्यान बी स्टेरिलाइज बाई है त, विच आर द सफ्टेन्स स्टेरिलाइज बाई हट एयर ओभन भनेर फ्रिक्वेन्टली आस्क क्वेसन है त। स्टेरिलाइज बाई के भयो
विच आर द सफ्टेन्स स्टेरिलाइज बाई हट एयर ओभन। यिनीहरू चाहिँ के भयो, यिनीहरू चाहिँ त्यस्तो सफ्टेन्स छ जुन चाहिँ हट एयर ओभनमा चाहिँ के हुन्छ, स्टेरिलाइज हुन्छ। जस्तै के भयो, पिपेट्सहरू, जस्तै के हो, पिपेट्स, टेस्ट ट्युब, फ्लास्क, अनि लिक्विड प्याराफिन, फ्याट, ग्लिसरल, यिनीहरू चाहिँ स्टेरिलाइज हुन्छ केबाट, हट एयर ओभनको थ्रुबाट है। टेम्परेचर चाहिँ हामीले कति राख्ने हो, टेम्परेचर चाहिँ 100 है। टेम्परेचर चाहिँ हाम्रो कति छ, सरी मैले 120 लेखेको छु, 160 डिग्री सेल्सियस। टेम्परेचर चाहिँ कति हो, टेम्परेचर चाहिँ 160 डिग्री सेल्सियस है। अनि यो सफ्टेन्सहरूलाई राख्नुभन्दा पहिला हामीले के प्रिकसन लिनुपर्छ, सुरुमा चाहिँ अनि के गर्नुपर्छ भन्दाखेरि हामीले चाहिँ लेस सफ्टेन्स है, एकपटकमा के भयो, लेस सफ्टेन्स राख्नुपर्छ। किन भन्दाखेरि अर्को कुरा यहाँ के सम्झिनुपर्छ भन्दाखेरि यो हट एयर ओभनभित्र है, हट एयर ओभनभित्र चाहिँ एउटा के हुन्छ, फ्यान पनि हुन्छ है त। यहाँ चाहिँ एउटा फ्यान हुन्छ, फ्यानले चाहिँ के हुन्छ भन्दाखेरि ड्राई हिट हुन्छ नि, ड्राई एयर है त। ड्राई एयरलाई चाहिँ के हुन्छ, एडिक्वेट सप्लाई गर्नको लागि है। यहाँ चाहिँ एउटा के हुन्छ, फ्यान हुन्छ है त, फ्यान हुन्छ है, टु इन्स्योर है त, टु इन्स्योर प्रपर डिस्ट्रिब्युसन अफ हट एयर है त। प्रपर डिस्ट्रिब्युसन अफ हट एयर चाहिँ चारैतिर फैलियोस् भनेर एउटा फ्यान पनि राखेको हुन्छ है त यहाँभित्र। अनि लेस एकपटकमा चाहिँ लेस सफ्टेन्स है ताकि के हुन्छ, एयर चाहिँ है, ताकि जुन सर्कुलेट भएको हट एयर हुन्छ नि, सर्कुलेट भएको हट एयर हुन्छ जुन चाहिँ के हुन्छ, सबै सफ्टेन्सलाई गएर छुन सकोस् है, त्यो हावाले चाहिँ गएर सबै सफ्टेन्सहरूलाई छुन सकोस्। अर्को चाहिँ के हुन्छ भन्दाखेरि यो टेस्ट ट्युब्सहरू होइन, अनि टेस्ट ट्युब्सहरूलाई चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि ऱ्याप गर्नु पऱ्यो। टेस्ट ट्युब, पिपेटहरूलाई चाहिँ सुरुमा राख्नुभन्दा अगाडि चाहिँ के गर्नुपर्छ, हामीले ऱ्याप गर्नुपर्छ है त। केही प्लास्टिकले, सिलिकन के अरे नर्मली सिलिकनको पेपर भन्छन् होइन, सिलिकनको पेपरले चाहिँ हामीले के गर्छ भन्दाखेरि टेस्ट ट्युबमा यसलाई राख्छौँ है। टेस्ट ट्युबमा चाहिँ यसलाई चाहिँ टेस्ट ट्युब र पिपेटलाई चाहिँ केही पेपरले है त, केही पेपरले चाहिँ यसलाई के गर्नुपर्छ भन्दाखेरि पेपर अथवा प्लास्टिक है त, पेपर अथवा नर्मली चाहिँ सिलिकन पेपर है त, यो सम्झिनु पऱ्यो, सिलिकन है त। नर्मली चाहिँ के भयो, सिलिकन पेपरले चाहिँ हामीले के गर्ने हो भन्दाखेरि यसलाई चाहिँ ऱ्याप गर्ने है, ऱ्याप गर्ने। अनि यसलाई चाहिँ यो इन्स्ट्रुमेन्टहरूलाई चाहिँ हट एयर ओभनभित्र राखिदिने है त, हट एयर ओभनभित्र राखिदिने। अर्को कुरा के सम्झिनुपर्छ भन्दाखेरि एकपटक 2 आवर्स भएपछि है, सुरुमा हामीले के गर्ने हो, 2 आवर्स त्यहाँ राखिदिने हो, अनि 160 डिग्री सेल्सियसमा 2 आवर छोडिदिने। त्यसपछि फेरि के गर्नुपर्छ, 2 आवर आए फेरि 2 घन्टा चाहिँ के गर्नुपर्छ, कुल गरिदिनलाई छोड्नुपर्छ है त, कुल गरिदिन छोड्नुपर्छ। तिमीहरूलाई थाहा, केही कुरा तातो सफ्टेन्स छ, त्यो तातो ठाउँबाट बाहिर चिसोमा ल्याउने बित्तिकै के हुन्छ, फेरि 2 आवर्स कुल गर्ने है त, टु प्रिभेन्ट क्र्याकिङ है। कुनै सफ्टेन्स एकदम तातो छ भने एकैचोटि त्यसलाई चिसोमा ल्याइदियो भने के हुन्छ, क्र्याकिङ हुनसक्छ, हो कि नै। टु प्रिभेन्ट के भयो, क्र्याकिङ। यो 1-2वटा कुराहरू चाहिँ इम्पोर्टेन्ट छ है त, यही कुराहरू चाहिँ हट एयर ओभनमा चाहिँ अलिकति इम्पोर्टेन्ट छ। के कुरा हो त भन्दाखेरि सुरुमा 2 घन्टासम्म त्यसलाई के भयो, 160 डिग्री सेल्सियसमा चाहिँ 2 आवर्ससम्म च्याम्बरभित्र चाहिँ के भयो, सफ्टेन्सहरूलाई के गरेर राखिदिने, पहिला ऱ्याप गरिदिने सिलिकन पेपरले है, सिलिकन पेपरले के गर्ने, ऱ्याप गरिदिने अनि राखिदिने 2 आवर्ससम्म। 2 आवर्सपछि त्यसलाई के गरिदिने, 2 आवर्सपछि चाहिँ त्यसले त्यो टेम्परेचर हामीले 160 डिग्री सेल्सियस हटाएर एकछिन चाहिँ कुल गर्नलाई छोडिदिने है, 2 आवर्स चाहिँ कुल गर्नलाई छोडिदिने। बल्ल हामीले चाहिँ के गर्ने भन्दाखेरि त्यो प्लास्टिकको पेपर निकाल्ने त्यहाँबाट है, जसले चाहिँ के हो, क्र्याक हुनबाट मद्दत गराउँछ है, जसले चाहिँ के भयो, क्र्याक हुनबाट चाहिँ हाम्रो मद्दत गर्छ। सुरुमा 2 आवर्स चाहिँ फेरि कुलिङ पनि एसेन्सियल छ है त, 2 आवर्स हिटिङ गरेपछि है, 2 आवर्स चाहिँ के भयो, ड्राई हिट दिएपछि चाहिँ 2 आवर्स चाहिँ कुलिङ पनि आवश्यक छ है। त्यही टेस्ट ट्युब्सहरूलाई चाहिँ सुरुमा राख्नुभन्दा पहिला हट एयर, अनि त्यसपछि एकदम थोरै, एकपटकमा थोरै सफ्टेन्स राख्नुपर्छ ताकि हट एयर चाहिँ चारैतिर सर्कुलेट भओस् है। फेन पनि राखेको हुन्छ है, त्यसको लागि चाहिँ फेन पनि राखेको हुन्छ। हामीले सामानहरू चाहिँ यसरी एप्लाई राख्नुपर्छ कि त्यहाँभित्र कि ताकि जब जताततै है, ड्राई एयर चाहिँ जताततै के भयो, हट एयर चाहिँ जताततै पुगोस् है, अनि सफ्टेन्सहरू स्टेरिलाइज भओस्। लिक्विड प्याराफिन, फ्याट, ग्लिसरलहरूलाई मोइस्ट हिटमा गर्न मिल्दैन है, लिक्विड सफ्टेन्सहरूलाई मोइस्ट हिटमा गर्न मिल्दैन, प्याराफिन। त्यसैले यिनीहरूको लागि चाहिँ सबभन्दा बेस्ट चोइस चाहिँ यही हो है, यो चाहिँ सोधिरहेको हुन्छ एमसिक्यूमा है। टेम्परेचर चाहिँ के भयो, 160 डिग्री सेल्सियस फर 2 आवर्स फलोड बाई कुलिङ फर 2 आवर्स है, कुलिङ पनि गर्न जरुरी छ है त। ल अनि अर्को एउटा कुरा कस्तो भन्दाखेरि इन्फ्लामेबल सफ्टेन्स है, हामीले कति डिग्री सेल्सियस, 100 डिग्री सेल्सियसमा यसलाई के गरेछौँ, हिट गरिराखौँ है। त्यसैले इन्फ्लामेबल सफ्टेन्सहरू जुसबाट चाहिँ आगो बल्न सक्छ है त, इन्फ्लामेबल सफ्टेन्सहरू है त, इन्फ्लामेबल सफ्टेन्सहरू जुन चाहिँ आगो बल्न सक्छ। आगो बल्न सक्ने सफ्टेन्स के हो, जस्तै रबरहरू चाहिँ के भयो, हामीले चाहिँ यो चाहिँ रबर चाहिँ के भयो, कन्ट्राडिक्सन भयो है त।
रबर चाहिँ हामीले रबरलाई चाहिँ हट एयर ओभनमा राखेर चाहिँ हामीले के गर्न मिल्दैन, स्टेरिलाइज गर्न मिल्दैन, किनभने यो चाहिँ इन्फ्लामेबल सब्सटेन्स हो। अनि 160 डिग्री सेल्सियसमा चाहिँ के हुनसक्छ, यो चाहिँ के हुनसक्छ, बर्न हुनसक्छ है, यो चाहिँ के हुनसक्छ, बर्न हुनसक्छ। यो कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ, थाहा पाउनु है त। यो चाहिँ 160 डिग्री सेल्सियसमा चाहिँ यो चाहिँ के हुनसक्छ, बर्न हुनसक्छ। ल कुरा यति नै हो। थ्याङ्क्स फर वाचिङ।